र अत्यन्त नास्तिक जस्तो भनेर पिताजीलाई सम्झाउन लाग्नु। पिताजीहरूले के भन्नुभयो, मेरो दिमागमा त्यो खपेन, पचेन मलाई त यो कुरा। किनभनेदेखि हेर्नुहोस्, इन्द्र सिन्द्र केही पनि होइन, यो सबै कर्मणा जायते जन्तु कर्मणैव विलीयते, माने कर्मद्वारा व्यक्तिको जन्म हुन्छ, कर्ममा नै त्यसको लीन हुन्छ। सुख दुःख इत्यादि सम्पूर्ण जति चिजहरू पनि पाउँछ कर्मद्वारा पाएको हुन्छ। त्यसका लागि कसैले पूजा गरिदिएर केही हुने र केही नहुने भन्ने होइन। यदि ईश्वर भन्ने कुनै छ भनेदेखि त्यो पनि फल दिनेवाला ईश्वर पनि कर्मलाई नै प्रतीक्षा गर्दछ। भने उद्योगी नाम पुरुष सिंह मुपैती लक्ष्मी भनेर यस प्रकारले नीतिहरूले पनि गाउँदछन्। जो उद्योगी पुरुषहरू छन् उनीहरूले नै सम्पूर्ण प्रकारको लक्ष्मी प्राप्त गर्दछन्। फल मिल्ने भनेको उद्योगद्वारा हो, पुरुषार्थ गर्नुपर्दछ। तर त्यसो भएको तपाईँको यो कुरालाई मलाई त पचेन। भने इन्द्रद्वारा के हुन्छ, बरु हामीलाई त पूजा गर्नुपर्छ भनेदेखि त के भएको छ भनेदेखि बरु गोवर्धन गिरीले हामीलाई केही दिएको छ। हामीलाई घाँस चाहिन्छ, दाउरा चाहिन्छ, हामी त के अरे नोकरी चाकरी भएका न केही भएका, हामीलाई त गाई पाल्नु पर्ने, गोवर्धन गिरीले घाँस दिएको छ, दाउरा दिएको छ, सबै चिज दिएको छ। हाम्रो सेवा त बरु गोवर्धन गिरीले गरेको छ। त्यो इन्द्रको पूजा गर्नुभन्दा पनि मलाई त गोवर्धन गिरीको पूजा गर्नु राम्रो लाग्दछ। अब हजुरहरूको जस्तो निर्णय गर्नुहोस्। नन्द बाबाले मनमा त्यो कुरा लिएर गएर उपनन्द आदिहरूको सबैको सभामा हाम्रो कृष्णको त मन्तव्य यस्तो छ सुनाइदिएपछि उनीहरूले पनि भने कि ठिकै छ, कृष्णको भनेको हामीले मान्नु पर्दछ, परन्तु त्यो इन्द्र रिसाएर हामीलाई कुनै प्रकारका विघ्न गर्छ भनेदेखि त्यस अवस्थामा ती सबै विघ्नको जिम्मेवारी लिन सक्छ कि सक्दैन। एउटा त त्यो शर्त। अर्को शर्त के छ भनेदेखि अहिलेसम्म हामीले यति वर्ष भयो इन्द्रको पूजा गरेको, परन्तु त्यो इन्द्रको नाक मुख केही पनि देखेनौँ। अब हामीले त्यो गोवर्धनको नयाँ पूजा सुरु गरेपछि प्रत्यक्ष रूपमा त्यो गोवर्धन गिरीले आएर हामीबाट त्यो भोग हातैले लिएर खानुपर्दछ। यी दुई कुरामा कृष्णको मन्जुरी छ भनेदेखि हामी नयाँ पूजा गर्छौँ, पुरानो छोडिदिन्छौँ, पुलाइन छोडिदिन्छौँ भनेपछि ल हुन्छ, मेरो जिम्मेवारी भयो भन्नुभयो भगवान्। तर जिम्मेवारी त भयो, नयाँ पूजाको पूजा गर्ने तरिका पनि त हामीलाई थाहा छैन नि त, तरिका पनि बताउनु पर्यो। भगवान्ले भन्नुभयो तरिका उही हो, जो 84 व्यञ्जनहरू तपाईँहरू बनाउँदै हुनुहुन्छ तिनै प्रकारका 84 व्यञ्जनहरू तपाईँहरू बनाउनुहोस् र तिनै लगेर भगवान् श्याम सुन्दरका सन्निधिमा लगेर उसै प्रकारले पूजा गर्नुपर्छ। सबभन्दा पहिले गोवर्धन गिरीको चाहिँ पूजा गर्नुपर्दछ, अनि आराधना गर्नुपर्दछ, अनि त्यसपछि त्यहाँ विभिन्न प्रकारका चिजहरू लगेर उसै गरी खुवाउनु प्याउनु पर्दछ। नैवेद्य आदि 16 उपचारले पूजा गर्नुपर्दछ। यही चिज बनाउनुहोस् भनेर सबै चिजहरू के बनाउनुहोस् भन्दाखेरि बरु पहिले तपाईँहरूले पक्का चिज र कच्चा चिज भन्छन् क्या, त्यो पक्का मात्र होइन कच्चा पनि बनाउनु पर्दछ। भने दाल, सुपान्ता, पायसा, दय, दालदेखि लिएर खिर पर्यन्तका सबै चिजहरू बनाउनुहोस्। 84 व्यञ्जनमा सबै चिज बनाउनुहोस् र लिएर जानुहोस्। अनि त्यही गरी म पूजा सिकाउँछु भन्नुभयो र सबै चिज लिएर जानुहोस्। सब ब्रजवासीहरू तयार भए, सामग्री तयार भयो। आज इन्द्रको पूजा पनि समाप्त भयो। गोवर्धन गिरीका सन्निधिमा गएका छन्, सबै आफ्ना बनाएका 84 व्यञ्जनहरू लिएर गएका छन्। यमुनाजीबाट जल लिएर गएर सबैले गोवर्धन गिरीको स्नान गर्न सुरु गरे। श्री गिरिराज भगवानको स्नान गर्न सुरु गरेका छन्, परन्तु 21 किलोमिटरको पहाड नहुनु पर्ने त्यो जल भरेका जलले चाहिँ पुरै भरेन, बिचरा थाकेर चाहिँ बसे, ठटक्क र कालो मुख लगाएर बसे। भगवान् श्याम सुन्दरले भन्नुभयो के भयो तिमीहरूलाई, किन थाक्यौ कि क्या हो भन्दाखेरि कृष्ण यो गिरिराजलाई हामीले पुरै नुहाउन सक्दैनौँ, नदी टाढा भयो भन्दाखेरि ल आँखा चिम्ल्याउ, तिमीहरूलाई म जल नजिक पुर्याइदिन्छु भन्नुभयो र सम्पूर्ण जति विश्व ब्रह्माण्डका तीर्थहरू छन् 3 करोड, सबै तीर्थहरूलाई चाहिँ आवाहन गरेर एउटा मनद्वारा भगवान्ले गोवर्धन गिरीको मध्यमा नै गङ्गा प्रकट गरिदिनु भयो। मानसी गङ्गा, श्री मानसी गङ्गाको सम्पूर्ण विश्व ब्रह्माण्डका तीर्थहरूमा स्नान गर्नु र मानसी गङ्गामा एकपल्ट स्नान गर्नु बराबर हो। त्यस्तो प्रकारको एउटा दिव्य तीर्थ त्यहाँ प्रकट गरिदिनु। बडा खुसी भए। गोवर्धन गिरीको स्नान भयो। स्नान भइसकेपछि अनि चन्दन अक्षता फुल भयो, धूप दीप भयो, नैवेद्यको पालो आयो। तुलसी पत्र छोडेर आफ्नो सबै चिजहरूमा जलले प्रोक्षण गरेर सुरभि मुद्रा देखाएर चक्र शङ्ख मुद्रा आदिद्वारा परिशुद्ध गरेर भगवान्लाई भोग लगाउनका निम्ति तयार हुनुभयो। ल कृष्ण अब चाहिँ प्रकट भएर खानुपर्छ है, यसरी हामी मान्दैनौँ भनेपछि ल भोग लगाउन तयारी गर। नाभ्या आशी भनेर जस्तै मन्त्र पढेर तुलसी पत्र छोडेर जब त्यो भोग लगाउन तयार हुनुभएको थियो, 84 व्यञ्जनहरू छन्। 84 व्यञ्जनहरूमा के बनाएका छन् नाम कति चिजका जान्दछौँ हामीले, कति चिजका जान्दैनौँ होइन। 84 व्यञ्जनहरूमा बनाएका छन्। पुडी, खिर, अचार, भात, हलुवा, पेडा, सिकर्नी, चना, चाम्रे, दाल, अचार, सिँगडा, डोसा, परोठा, पिना, सुगा रोटीहरू पनि बनाएका छन्। त्यसै गरी अनार, भुजा, सातु, चामल, चाखले, खुवा, कडम्बु, चिउरा, किम्बु, खाजा इत्यादि सबै चिजहरू बनाएका छन्। दालदेखि लिएर सबै चिजहरू जति छन् 84 व्यञ्जनहरू सब बनाएका छन्। फर्सी, सोलर, दाल, साग पनि धेरै प्रकारको बनाएका छन्। दाल बनाएका छन्, फर्सीको साग छ, सोलर छ, छोप, बाबर, पिठो, अर्साबडा भनिन्छ, टिम्बुर भनिन्छ, सिकेका चिउरा अलग छन्, फेरि जलेबी छ, पुलियो छ, भ्यागुर छ, राइतो छ, सबै चिजहरू बनेका छन्। अरू पनि अनि च्याखले पनि छ बनेको, फ्याप्लो बनेको छ, हब्बु, अनार, काजु, यी सबै चिजहरू बनेका छन्। सबै पदार्थहरू 84 व्यञ्जनहरूमा तुलसी पत्र छोडेर जब त्यहाँ नाभ्या आसीदन्तरिक्ष गुंसी स्नोर्देव हो समवर्धतः
पदभ्यां भूमिर्दिशः स्रोत्रा तथा लोकान् अकल्पयन् भनेर नैवेद्यम निवेदयामी भनेका थिए। बीच गिरिराजबाट ठिक पर्वतका मध्यबाट उस्तै रूपमा भगवान गिरिराज प्रकट हुनु। श्री गिरिराज भगवानको ब्रजवासीले देखे गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज तेरी सात कोस की परिक्रमा तेरी सात कोस की परिक्रमा तेरे माथे मुकुट विराज श्री गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज चंद्र सखी भज बाल की कवि चंद्र सखी भज बाल की कवि चंद्र सखी भज बाल चिरजीव तेरो लाल आलाल तेरे माथे मुकुट विराज श्री गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज तेरे माथे मुकुट विराज तेरे माथे मुकुट विराज श्री गोवर्धन गिरिधारी भगवान को। भगवान श्री हरिले इस प्रकारले जब इन्द्र महाराजको पूजा भङ्ग गरेर गोवर्धन गिरिराजको पूजा गराइदिनु हो ब्रजवासीहरूद्वारा, इन्द्र महाराज कहाँ गएर देवर्षि नारदजी महाराजले सुनाइदिनु हो कि महाराज के छ खबर खाऊ ठिकै छ भन्दाखेरि बडा आनन्द छ भनेर इन्द्र महाराजले आफ्नो जब कुशल मङ्गलको खबर सुनाउँदाखेरि किन नहोस् तपाईँका त लड्डु पनि सब खुवाइदिए। एकदम चारैतिरबाट मेघ घनघोर भएर आयो, असिना बर्सिन थाले। ब्रजवासीहरू एकदम आत्तिएर ब्रज डुब्न आँट्यो भनेर आत्तिएर कृष्ण हामीले भनेका थियौँ इन्द्र रिसायो, आज हामीहरूको विघ्न आयो, लौ रक्षा गर्नुपर्दछ भनेर यस प्रकारले रक्षाको याचना गर्न लागे। जसमा भगवान श्रीहरिको कृपा हुन्छ भगवान अवश्य पनि रक्षा गर्नुहुन्छ। हो मैले आश्रित जनहरूको रक्षा गर्नुपर्दछ। भगवान श्याम सुन्दरले पता नै के गर्नुभयो, जसरी केटाकेटीहरूले त्यो च्याउ उठाउँदाखेरि कति पनि भार पर्दैन, त्यसै प्रकारले 21 किलोमिटरको त्यो पर्वतलाई चाहिँ उठाउन भगवानलाई कति पनि परिश्रम भएन। जुरुक्क उठाउनु पर्वत र अनि हातमा एउटा कान्छेवालामा बायाँ हातको कान्छेवालामा पर्वतलाई उठाएर भगवान श्याम सुन्दरले चाहिँ ल आउनुहोस् आउनुहोस् मेरो शरणमा भनेर सबै ब्रजवासी गाई बस्तुहरू सहित सबै ग्वालवालाहरूलाई चाहिँ त्यो पर्वतभित्र राखिदिनु। चारैतिर शेषनागले बाहिरको पानी भित्र जान नपाओस् भनेर घेरा लगाइदिनु भएको छ। बडा आनन्दसँग भित्र नृत्य गान चलिरहेको छ, रमाइलो भइरहेको छ। आहा कति सुन्दर भयो। जन्म जन्मान्तरदेखि भगवानलाई प्राप्त गर्न चाहने, कति दिनदेखि भगवानदेखि टाढा बस्नु परेका पनि आज भगवानको कृपाले सबै एक ठाउँमा बसे। अब धेरै बेर भइसक्यो, वर्षा हुँदा हुँदा गर्दाखेरि यता वर्षा भइरहेको छ, माथि एकातिर चक्र सुदर्शनद्वारा माथिको जल सुकिरहेको छ, यता बाहिरको जल भित्र जाँदैन। अलिकति बाँकी रहेको पानी पनि धारो चुइरहेको छ गोवर्धनको एकातिरबाट। त्यसलाई पिउनुका निमित्त अगस्त्य मुनिलाई बोलाउनु पर्यो। ल आउनुहोस् महाराज अब हजुरले पानी पिउनुहोस् भनेर अगस्त्य मुनिलाई बोलाउनु। अगस्त्य मुनि कस्तो हुनुहुन्छ, बडा खतरनाक ऋषि हुनुहुन्छ। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भनेर 3 आचमनीमा समुद्रै पिइदिने त्यस्ता ऋषि हुनुहुन्छ। आज उहाँलाई पानी पिउनुका निमित्त किन बोलाउनु भयो त भन्दाखेरि पानी पहिला जन्ममा भोजन गराएको थियो, अब बाँकी नै थियो पानी पिलाउन नसकेर यस जन्ममा चाहिँ यस अवतारमा चाहिँ पानी पिलाउनु। कहिले रामावतारमा माता जानकीको इच्छा कस्तो हुन्थ्यो भनेदेखि ब्राह्मणहरूलाई भोजन गराउनु साह्रै खुसी हुने। ब्राह्मणहरूलाई भोजन गराउनु पायो भनेदेखि अति आनन्द आउने क्या माता जानकीलाई। त्यो भएर जहिले पनि अलिक ब्राह्मणले धेरै खाइदियो हुन्थ्यो, धेरै खुवाउनु पायो हुन्थ्यो भन्ने इच्छा हुने। ब्राह्मणहरू आउने, यसो 2टा पुडी खायो, अलिकति हलुवा खायो, एउटा लड्डु खायो, भयो भन्छन्, खाँदैन। एक दिन भगवान रामसँग माता जानकीले भन्नुभयो कि अलि धेरै खाने ब्राह्मण बोलाउनुहोस् न प्रभु, मलाई खुवाएर तृप्ति भएकै छैन, अलि धेरै खाएपछि राम्रो हुन्थ्यो, अलि धेरै खानेलाई खोज्नुहोस्। ल हुन्छ धेरै खानेलाई खोजौँला, एउटालाई खुवाउनुहोस् अनि बाँकी अरू खोजौँला भन्नुभयो र अगस्त्य मुनिलाई निमन्त्रण दिनुभयो भगवान रामले। अगस्त्य मुनि खानाका निमित्त आउनुभयो। आज अलि धेरै खाने भन्ने भन्नुभएको छ, अलि धेरै खानु होला भनेर अलि अरू दिनको भन्दा धेरै बनाएर राखेको छ। ल आउनुहोस् गुरुदेव भोजनका निमित्त भनेर अगस्त्य मुनिलाई बोलाएर त्यहाँ आश्रममा राखेर भोजन दिनुभएको त। दलिया भरिभरि थियो, पुडी खिर इत्यादिहरू सबै चिज थियो, परन्तु त्यो त कतिखेर गयो कतिखेर खाने रहेछन् क्या हो भन्ने सम्झेर अब त ऋद्धि सिद्धिहरूलाई पनि बोलाउनु भयो। सबै गणेश आदिहरू पनि आए, सबैलाई बोलाएर बन्न सुरु भइरहेको छ। खाँदा खाँदा कति भइसक्यो भनेदेखि 9 भण्डार खाली भइसके, रिद्धि सिद्धिहरू पनि थाकिसके। उहाँ थाक्दै थाक्नुहुन्न। बिचमा सीताजी त हैरान भएर के भन्नु भनेदेखि भोजनको बिचमा पानी पिउनुपर्छ, मध्ये मध्ये पानीयम भनिन्छ क्या, बिचमा पानी पिउनुपर्छ। गुरुदेव मध्यमा पानी पिउनुपर्छ, पानी ल्याउँ भन्दाखेरि ठिकै छ आमा बिच भएपछि पानी पिउँला भन्नुभयो। 9 भण्डार खाली भइसक्यो, अझ त बिच पनि भएको छैन। यसो भगवानतिर इसारा गर्नुभयो अगस्त्य मुनिले, कति खानुपर्ने भन्दाखेरि 2-4 भण्डार अरू खाली हुनु खाँदै गर्नुहोस् भन्नुभयो।
भगवानले खाँदै गर्नु भनेपछि 2-4 भण्डार अरू पनि खाली भयो, पसिना पसिना भइसके सबै हारिसकेपछि अब पानीका कुरा नगर्नुहोस्, अर्को पाली पिलाउला अहिले रमिनुहोस् भनेर त्यति खाएर अगस्त्य मुनि जानुभएको थियो, पानी पिलाउनु बाँकी नै थियो। त्यसो हुनाले अहिले आउनुहोस् महाराज, पहिले राम अवतारमा भोजन गरेको अहिले पानी पिउनुहोस्, कस्ता ऋषिहरू, उहाँलाई केही फरकै पर्दैन। यसरी पानी पिउनका निमित्त अगस्त्य मुनि पनि आउनुभएको छ। चारैतिर यस्तो वर्षा भयो कि सबैतिर डुबिसक्यो होला अब त ब्रज भनेर इन्द्र महाराजले आफ्ना पार्षदहरूलाई तल पठाएको त के को त्यहाँ डुब्थ्यो महाराज, उहाँ त धुल उडिरहेको त बडा मजासँग श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव कीर्तन गर्दै बडा मजासँग नाचेका छन्, गाएका छन्, बडा रमाइलो छ त्यहाँ त। के भयो, को हो त्यो कृष्ण भनेको त एउटा गोठालोको बालक सम्झेर मैले आज कृष्णका प्रति यस्तो अपराध गरेँ, यी त साक्षात् परब्रह्म परमात्मा मैले चिनिने अपराध भयो, अब कसो गरौँ। ल हेर्नुहोस्, भगवान् यहाँ बसिकन ब्रह्मलाई नियन्त्रण गर्दै हुनुहुन्छ, भगवान् यहाँ बसिकन इन्द्रमाथि नियन्त्रण गर्दै हुनुहुन्छ, सब प्रकारका यी अतिमानुष लीलाहरू गर्दै हुनुहुन्छ। 21 किलोमिटर लामो 21 किलोमिटर चौडो यस्तो पर्वतलाई चाहिँ 7 दिन 7 रातसम्म आफ्नो कान्छेौलामा राखेर उठाउनु भएको छ। उठाउने कुरा परै छोडिदिनुहोस्, 7 दिन 7 रातको कुरा पनि परै छोडिदिनुहोस्, केवल 7 घण्टाको लागि हामीले एक हात खाली मात्रै माथि उठाएर हेरौँ त के हालत हुन्छ हामीहरूको। तर भगवान्लाई हामीले सामान्य एउटा गोठालोको छोरो त हो नि, उस्तै हामीहरू जस्तै मान्छे त हो नि भन्न सक्छौँ, परन्तु भगवान्का यी अतिमानुष चरित्रहरूको अनुभव कसले गर्न सक्ने। त्यसो भएको हुनाले हेर्नुहोस्, भगवान्का यी विचित्र चरित्रहरू छन्। आज इन्द्र महाराज अत्यन्त लज्जित भएर भगवान श्रीकृष्णका शरणमा आए, प्रार्थना गर्न लागे, प्रभु मलाई रक्षा गर्नुहोस्, क्षमा गर्नुहोस्, मैले जानिनँ हजुरको स्वरूपलाई। एक्लै आउनु पनि डर लागेर सुरभि गाईलाई पनि साथमा लिएर आउनुभएको थियो। सुरभि गाईको सामनेमा आएर प्रार्थना गरे, 12 श्लोक मात्रै बोल्न सकेका थिए, भगवान खुसी हुनुभयो। किन खुसी हुनुभयो हेर्नुहोस्, ब्रह्माको अपराध अत्यन्त घोर अपराध थियो, 40 श्लोकद्वारा प्रार्थना गर्दाखेरि पनि भगवानले उज्यालो मुखले पनि ब्रह्मजीलाई हेर्नु भएन। तर इन्द्रको अपराध अत्यन्त सुलभ अपराध थियो, त्यसो भएको हुनाले 12 श्लोकमा प्रसन्न भएर भगवानले केही वचन बोल्दै हुनुहुन्छ। ब्रह्माले के गरे भनेदेखि जन्म जन्मान्तरको पुण्योदयले भगवानका सन्निधि टाढा भएका भक्तहरू पनि भगवानको सन्निधिमा मिलेर सुखको अनुभव गरिरहेका थिए, तिनीहरूलाई चाहिँ चोरेर अलग गर्ने काम गरेको हुनाले, भक्तलाई भगवानदेखि अलग गर्ने काम गरेको हुनाले ठुलो अपराध मानेर भगवान ब्रह्मासँग बोल्नु भएन। तर इन्द्र महाराजको अपराध यस्तो छ कि टाढा टाढा बसेर गोपीहरू भगवानसँग मिल्नै पनि पाउँदैन थिए, गोपहरूको प्रतिबन्धता थियो। त्यस अवस्थामा आज गोवर्धन गिरी उठाउने क्रममा भगवानले इन्द्रका अपराधले गर्दाखेरि 7 दिन 7 रातसम्म सबै सन्निधिमा बसेर भगवानको श्रीमुखको अवलोकन गर्न सौभाग्य पाएका छन्। यो अपराध सानो मानेर भगवान ठुलो कृपा गरेर यिनीहरूलाई सौभाग्य मिल्यो भन्ने सम्झेर तुरन्त प्रसन्न हुनुभयो। भगवानले के भन्नु भनेदेखि, ए इन्द्र तिम्रो यज्ञ मैले भङ्ग गरेको हुँ भन्नुहुन्छ भगवान। तिम्रो यज्ञ मैले भङ्ग गरेको किन भनेदेखि यो यज्ञ भङ्ग गरेर तिमीलाई अहङ्कार भएको थियो, त्यो अहङ्कारलाई चाहिँ मैले नाश गर्नका निमित्त यो यज्ञ भङ्ग गरेको हुँ। अब तिमी जाऊ भन्नुभयो भगवानले। त्रेताम श्रेताम मे बचो, सबैलाई भन्नुभयो कि त्रेता गम्यताम शक्रभद्रम वह, तिम्रो कल्याण होस् इन्द्र, तिमी जाऊ अब। तर त्रेताम मेन शासन, मैले जे भनेको छु त्यो अनुशासनमा बस्नु, आजदेखि त्यस्तो गल्ती नगर्नु कि पानी जति बेला जसलाई चाहिन्छ, जहाँ वर्षाको आवश्यकता छ त्यहाँ समयमा वर्षा गरिदिनु, अन्यथा तँलाई फेरि यस्तै दण्ड हुनेछ। मैले यो तिमी आफ्नो ऐश्वर्यले उन्मत्त भएर यस्तो गरेको हुनाले, पदको दुरुपयोग गरेको हुनाले दण्ड दिएको हुँ, अब आफ्नो ठाउँमा जाऊ भन्नु। सुरभि गाई आएकी थिइन्, उनले आफ्नो दूधद्वारा भगवानको अभिषेक गरेर भगवानको नामकरण गरेकी थिइन् गोविन्द। त्यसो हुनाले गाई माताले राखेको नाम गोविन्द। प्रभु हजुर वास्तवमा हाम्रा रक्षक भनेको त हजुर हो, यी इन्द्रादिहरू यिनीहरू भनेका त सबै हजुरले दिएर अलिकति हजुरका माध्यमबाट केही शक्ति प्राप्त गरेर हाम्रा रक्षक बनेका मात्रै हुन्। तर यथार्थ रूपमा भन्नुपर्दा हाम्रा रक्षक भनेको हजुर मात्र हुनुहुन्छ भनेर गाईको यसरी प्रार्थना गरेर गोविन्द नाम राखिन्। त्यसो हुनाले भगवानलाई अति नै प्यारो नाम गोविन्द छ। गोविन्द नाम संकीर्तन भगवानलाई साह्रै प्यारो छ। त्यसो हुनाले एकछिन गोविन्द नाम संकीर्तन गरौँ। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द गोविन्द जय जय गोपाल जय जय, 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 राधा रमण हरि गोविन्द जय
समयमा उज्यालो भइसक्यो भन्ने भान भएर नन्द बाबा यमुनाजीमा जानुभयो। यमुनाजीमा स्नान गर्न लाग्दाखेरि वरुणजीका दूतहरूले चाहिँ उनलाई लिएर वरुण लोकमा पासमा बाँधेर राखे। रात्रिको समयमा स्नान गर्नु हुँदैन, नदीमा स्नान गर्न निषेध गरिएको हुन्छ, यसरी बाँधिदिए। यता बिहान सबै नन्द बाबाको महलमा सबैजना आए, खै नन्द बाबा भनेर खोज्दै थिए त नन्द बाबा छैन। भगवान श्याम सुन्दरले भन्नु म खोजेर ल्याउँछु, चिन्ता नगर्नुहोस्। सिधै यमराजीमा गएर वरुण लोकमा भगवान पुग्नुभयो त कुनामा नन्द बाबालाई बाँधेर राखेको छ। भगवान श्याम सुन्दर ढोकाबाट भित्र प्रवेश गर्ने बित्तिकै बडा सुन्दर सुन्दर वनमालाहरू लगेर राम्रा राम्रा वस्त्र आभूषणहरू लगेर भगवान श्याम सुन्दरको स्वागत गरेर ल्याइरहेछ। नन्द बाबा कुनाबाट सोच्दै हुन्छ कि मेरा बाल मुकुन्दको परिचय यहाँ पनि रहेछ, आयो अब त यिनीहरूको केही लाग्दैन, मलाई बाँधेर राखेको भए पनि लिएर जान्छ अब त भनेर खुसी हुनुभएको छ। आएर भगवान श्याम सुन्दरको दर्शन गर्दै वरुणजी महाराजले भगवानसँग के निवेदन गर्नु भनेदेखि प्रभु हजुरको दर्शन गर्ने साह्रै उत्कण्ठा थियो, इच्छा थियो, परन्तु दर्शन गर्नका निमित्त लोकमा जाउँ भनेदेखि हजुरले ब्रह्माजीलाई दण्ड दिएको, इन्द्रलाई दण्ड दिएको देखेर काहीँ आफ्नो पद छोडेर किन आएछ भनेर मैले पनि त्यस्तै छक्करको खानुपर्नेको भन्ने चिन्ताले हजुरको चरण कमलको दर्शन गर्न आउन सकिनँ। परन्तु मेरा दूतहरूले अज्ञानवशात हजुरका पिताजीलाई यहाँ ल्याएको हुनाले मेरो सौभाग्य भयो, हजुरका यसरी दर्शन गर्न पाएँ। ल हजुरका पिताजीलाई लिएर जानुहोस् भनेर विभिन्न प्रकारका आभूषण आदिहरूद्वारा नन्द बाबाको सम्मान गरेर वरुणजी महाराजले बिदा गरिदिनु भयो। आएर सबै ब्रजवासीले नन्द बाबालाई सोधे कि कहाँ जानु भएको थियो, हजुरको यहाँ दर्शन मिलेन, कहाँ जानु भएको थियो भनेर सोद्धाखेरि अरे छोडिदिनुहोस्, यस्तो दिव्य लोक देखेर आए कि कृष्णको कृपा हो, त्यहाँ यसको परिचय रहेछ, त्यहाँ पनि त्यहाँका मान्छेले कति सत्कार गरे, कति स्वागत गरे, यसको त कुरै छोडिदिनुहोस् भनेर व्याख्या गरेपछि ब्रजवासीहरू सबै रिसाउँदा। आफ्ना पिताजीलाई चाहिँ यहीँ बसी बसी लोक परलोक सबै देखाउने, हामीलाई चाहिँ तिरस्कार गर्ने, हेला गर्ने, हामी आउँदैनौँ यो कृष्णका छेउमा। अरे के चाहन्छौ तिमीहरू, के चाहन्छौ भन्दाखेरि हामीलाई पनि देखाउनुपर्छ त्यो लोक, ल हिँड तिमीहरूलाई पनि देखाउँछु भनेर समस्त ब्रजवासीहरूलाई ब्रह्मकुण्डमा लिएर जानु। ब्रह्मकुण्डमा लगेर ल स्नान गरेर यसो भनेर डुबुल्की लगाउनु भएको त एकाएक सिधै वैकुण्ठ पुर्याइदिनु भएको। बडा आनन्दका साथमा दिव्य वैकुण्ठमा नित्यात्मा मुक्तात्माद्वारा सेवित भएका परमात्मा श्याम सुन्दरको दर्शन पाएर ब्रजवासीहरू बडा आनन्दित भए, त्यो दिव्य लोकको दर्शन पाए। तर हेर्दाखेरि भगवान यहाँ चाहिँ सुलभ रूपमा बस्नुहुन्छ, उहाँ शासकका रूपमा बस्ने भएको हुनाले रूप उस्तै छ, कृष्णकै जस्तो रूप छ। उस्तै रूप देखे तापनि के भन्छन् भनेदेखि होइन बरु योभन्दा त हाम्रै कृष्ण हाँसिलो खुसिलो अलि बोल्न लायकको राम्रो छ, यो त घोसे रहेछ, यहाँ बस्नु ठिक छैन, वहीँ जानुपर्छ बरु हाम्रै कृष्णसँग हाम्रै कन्हैयासँग भन्ने इच्छा गरेका थिए। तुरन्त त्यहाँबाट आइहाले यही लोकमा। देख्यौ तिमीहरूले सबै चिज भन्दाखेरि अरे कृष्ण तिम्रो लीला कसले जान्न सक्दछ, बडा खुसी भए सबै। यस्ता यस्ता चरित्रहरू गर्दै हुनुहुन्छ। अब भगवानको एउटा अर्को श्रीमद् भागवतको हृदय भनेर भनिन्छ, जसलाई त्यस्तो पावन चरित्रको हामी श्रवण गर्न गइरहेका छौँ, जसलाई भनिन्छ रासलीला। रासलीलाको प्रसङ्ग हामी श्रवण गर्दैछौँ। यो श्रीमद् भागवतको हृदय हो, मुटु हो, जसले रास पञ्चाध्यायको केवल नित्य निरन्तर पाठ मात्रै गर्दछ भनेदेखि सम्पूर्ण मुटुका रोगहरू त्यसका ठिक हुन्छन्। त्यस्तो अति पवित्र यस लीलालाई हामी श्रवण गर्न गइरहेका छौँ। भगवान श्रीहरिले कात्यायनी देवीको व्रत गर्नेवाला ब्रजकुमारीहरू जो कार्तिकको महिनामा उनीहरूले व्रत गरेका थिए, त्यस व्रतलाई अनुमोदन गर्दै उनीहरूलाई जो भगवानले तिमीहरूलाई म पति रूपमा प्राप्त हुनेछु भन्ने वचन दिनुभएको छ, त्यस वचनलाई पूर्ण गर्ने पवित्र दिन आज देख्नुभएको छ। एउटा पवित्र रात्रि देख्नुभयो। भगवान श्रीराम जतिखेर सूर्यवंशमा अवतार लिनुभयो, भगवान श्रीरामले सूर्यवंशमा अवतार लिएको बेलामा समस्त चराचर जगत प्रसन्न थियो, तर एकजनालाई दुःख भइरहेको। सबै खुसी थिए परन्तु एकजना साह्रै दुःखी थिए त्यस अवस्थामा। को त भन्दाखेरि चन्द्रमा। अब सूर्यको अस्त नहुन्जेलसम्म चन्द्रमाको उदय हुन नपाएने, सूर्य वंशमा भगवानले आएको हुनाले आफ्ना वंशमा आएका परमात्माको दर्शन गर्नका निमित्त एक दिव्य वर्ष तयार गरेर एक दिव्य दिन बनाइदिनु भएको थियो। पुरै दिन दिव्य दिन भनेको कति हुन्छ, सत्य त्रेता द्वापर कली 1, सत्य त्रेता द्वापर कली 2 गर्दै गर्दै 71 पल्ट चतुर्युगी घुम्यो भनेदेखि एउटा मनुको शासन हुन्छ। त्यस्ता 14 मनुहरूको शासन बित्यो भनेदेखि बल्ल एक दिन हुन्छ। भनेपछि त्यति लामो दिन बनाइदिनु भयो, कति युग बित्यो त्यसमा। चन्द्रमा पर्खेकै छन्, अब सूर्य उता जान्छन् र म पनि गएर भगवान रामको दर्शन गर्न पाउँछु भनेर खुब प्रसन्न भइरहेका थिए, खुब सोचिरहेका थिए, तर पाउँदै पाएनन्। लामो समय भयो, दुःखी भए। भगवान सबैका कुराहरूलाई जान्ने, सबको अन्तर्यामी भएको हुनाले चन्द्रमाको त्यो दुःखलाई थाहा पाएर चिन्ता नगर, यसपालि सूर्य वंशमा आए, यिनले एक ब्रह्म दिन बनाए, अर्को पालि चन्द्र वंशमा आइदेऊला, एक पुरै ब्रह्म रात्रि तिमीले पनि बनाइदिनु, ठिकै छ, तिम्रो पनि मौका मिल्छ भनेर चन्द्रमालाई आश्वासन दिनुभएको छ रामावतार। त्यो अब त्यो पुरा गर्नका निमित्त भगवानले आज त्यो रात्रि चुन्नुभयो, एउटा ब्रह्म रात्रि, जसलाई हामीले कोजाग्रत पूर्णिमा भन्दछौँ। परन्तु विकृति अहिले त्यसमा के आएको छ भनेदेखि जुवा खेल्नु पर्दछ, पिता पुत्रले पनि बसेर जुवा खेल्नु पर्दछ भन्ने त्यस्तो प्रकारको चलन छ कोजाग्रत पूर्णिमा। त्यो जुवा खेल्ने रात्रि होइन, कम ब्रह्म परमात्माको प्राप्तिका निमित्त समस्त चेतनहरू परमात्माको आनन्दको अनुभूति गर्दै जागृत भएको रात्रि हुनाले त्यसको नाम हो कोजाग्रत।
कोजाग्रत पूर्णिमा त्यस्तो रात्रि हो। त्यस्तो पवित्र रात्रि आज भगवानले देख्नुभयो र गोपीहरूलाई समस्त भक्तहरूलाई जो इच्छा जन्म जन्मान्तरदेखि कैयौँदेखि यो जो वचन दिनुभएको छ त्यो वचन पुरा गर्ने इच्छा गर्नु। यो रासलीलाको प्रसङ्ग सुनाउनुभन्दा पहिले रासलीला कस्तो हो भन्ने विषयमा अलिकति प्रकाशित गरिदिनु म यहाँ उचित सम्झिन्छु। रासलीला भन्ने बित्तिकै लोकमा त्यसलाई चाहिँ एउटा नराम्रो रूपमा चाहिँ सम्झेका छन्। लौकिक काम क्रीडा जस्तो त्यसलाई लोकले मानेको छ र त्यस दृष्टिले त्यसको सम्झिने परम्परा छ। यथार्थ रूपमा यो रास भनेको के हो यसलाई हामीले सम्झिनुपर्छ। रस ब्रह्मको नाम हो, परमात्माको नाम ब्रह्म हो। वेदले भन्छ रसो वैश, रस नै ब्रह्म परमात्मा हो। त्यस्तो रसलाई प्राप्त गरेर नै रसम लब्धा आनन्दी भवति, रसलाई प्राप्त गरेर जीवात्मा आनन्दको अनुभूति गर्दछ जसलाई ब्रह्मानन्द भनिन्छ। त्यस्तो जीवात्मा र परमात्माको जो आनन्दानुभूति हो, सम्बन्धको योगको जो सम्बन्धको आनन्दानुभूति हो त्यसलाई रास भनिन्छ। यो आत्मा र परमात्माका साथमा मात्र भएको छ, लौकिक शरीरका साथमा क्रीडा भएको छैन। र दोस्रो कुरा एउटा ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि रासलीलाको समयमा भगवान श्रीकृष्णको उमेर केवल 11 वर्षको। 11 वर्षको एकमात्र भगवान श्रीकृष्ण हुनुहुन्छ र उहाँका साथमा 5000 घरका गोपीहरू तिनीहरू छन्। कति छन् है त्यहाँ आएका? 5000 घरका गोपीहरू तिनीहरू छन्। ती गोपीहरू कोसँग रास हुँदैछ? पहिले भगवान जतिखेर क्षीर समुद्रमा शयन गरिराख्नु भएको हुन्छ त्यस अवस्थामा भगवानलाई जगाउनका निमित्त 4 लाख वेदका मन्त्रहरू छन्। ती 4 लाख वेदका मन्त्रहरू भगवानलाई क्षीर समुद्रमा सुतेको अवस्थामा सृष्टिको सुरुवातको बेलामा भगवानलाई जगाउनका निमित्त वेदहरूले स्तुति गर्दछन्। ती वेदका मन्त्रहरू 4 लाख मन्त्रहरू गएर जब भगवानको त्यो क्षीर शय्यामा सुतेको रूपलाई हेरेर स्तुति गर्दै थिए त्यस अवस्थामा त्यो भगवानको रूप सुन्दरतालाई देखेर ती वेद मन्त्र पुरुषका रूपमा थिए। ती पुरुषहरूका मनमा कस्तो भाव जाग्यो भनेदेखि आहा यति सुन्दर परिपूर्ण पुरुषको पत्नी बनेर सेवा गर्न पाए कति आनन्दको अनुभूति हुन्थ्यो होला भनेर उनीहरूका मनमा स्त्रीत्व भाव जागेको हुनाले ती 4000 वेदका मन्त्रहरूको हार्दिक भावनालाई बुझेर अन्तर्यामी परमात्माले हुन्छ तिमीहरूको इच्छालाई म पुरा गरिदिनेछु भनेको छ। त्यसो हुनाले ती 4 लाख वेदका मन्त्रहरू ब्रजमा गोपी भएर आएका छन्। त्यसो हुनाले तिनीहरू नै यहाँ गोपी छन्, तिनीहरूका साथमा रास भएको छ। ती 4 लाख वेदका मन्त्रहरू 33 करोड देवता भनेर भनिन्छ। 33 करोड देवताहरू पृथ्वीमा जब अनेक प्रकारका असुरहरू बढेर धर्मको नाश भयो, के अरे अधर्म बढ्दै गयो र त्यस बेला पृथ्वीले गाईको रूप धारण गरेर ब्रह्माजी महाराजको शरणमा गइन् र ब्रह्माजी महाराज आदि सम्पूर्ण 33 करोड देवताहरूलाई साथमा लगेर क्षीर समुद्रमा शयन गर्ने परमात्मा श्याम सुन्दरसँग प्रार्थना गरेर आफ्नो भार हरण गर्नका निमित्त निवेदन गर्न जब गएकी थिइन् त्यस अवस्थामा ती 33 करोड ब्रह्मादि देवताहरूले भगवानको त्यो रूप सुन्दरतालाई देखेर उनीहरूका मनमा पनि त्यो भाव जागेको छ। त्यसो हुनाले तिनीहरूको पनि आन्तरिक भावलाई स्वीकार गरेर हुन्छ कृष्णावतारमा तिमीहरू गोपी बनेर जानु, म तिमीहरूको यो अभिलाषालाई पूर्ण गर्नेछु भगवानले तिनीहरूलाई वचन दिनुभएको छ। ती 33 करोड गोपी देवताहरू गोपी बनेर ब्रजमा जन्मेका छन्। तिनीहरूका साथमा भगवानको रास भइरहेको छ। र त्यसपछि 88,000 ऋषिहरू छन्। हाम्रा 88,000 ऋषिमुनिहरू दण्डकारण्य आदि वनमा छन्। भगवान श्री रामलाई दुष्ट कैकेयीको यो चरित्रद्वारा जब भगवान स्वेच्छाले वनवास स्वीकार गर्नुभयो, राज्य परित्याग गरेर वनमा गएको बेला ए वशिष्ठजी आउनुहोस् भनेर जब मुरली बजाउनुहुन्छ मुरलीको ध्वनिद्वारा त्यही गाई मात्रै आउँछ। कुन गाई? वशिष्ठ ऋषि गाई बनेर आएका छन्, त्यही गाई आउँछ। कुन अत्रि गाई बनेर आएका छन्, अत्रि भनेर बोलाउँदाखेरि तिनको नाम पनि त्यही राखेको छ ब्रजमा। तिनै 88,000 ऋषिहरू यहाँ गोपी बनेर आएका छन्। त्यसो हुनाले तिनीहरूका साथमा रास भएको छ। गन्दै जानु होला कति छन्। अनि भगवान रामको जब जानकीका साथमा विवाह हुँदै थियो जनकपुरका सम्पूर्ण जति कन्याहरू थिए सबैले चाहिँ स्त्रीहरूले भगवान श्री रामका प्रति त्यस्तो भाव राखेका हुनाले अन्तर्यामी परमात्माले मनमा सोचेका कुराहरूलाई पूर्ति गर्नुहुन्छ, मनका सङ्कल्प मनैद्वारा स्वीकार गर्नुहुन्छ। ती इच्छाहरूलाई पुरा गर्न तिनीहरू पनि यहाँ गोपी बनेर आएका छन्। यी सब निर्मल आत्मा छन्। अरूहरू पनि अन्य नित्यात्मा जो के अरे अमलात्मा विमलात्माहरू अनन्त अनन्त जन्मदेखि भगवानलाई प्राप्त गर्नका निमित्त योगद्वारा आफूलाई शुद्धि गरेर परमात्मा प्राप्तिका निमित्त युगौँदेखि जो भगवानको भक्तिमा लागेका छन् त्यस्ता सबैलाई पनि यही अवस्थामा मौका दिनुभएको छ। यी सबै गोपीहरू हुन् यिनीहरूका साथमा। र अब यिनीहरू कति छन् भनेदेखि 5 करोड छन्। करिब 5 करोड गोपीहरू छन्। ती 5 करोड गोपीका बीचमा भगवान 11 वर्षको एकमात्र 11 वर्षको अवस्थामा न त त्यस्ता सांसारिक काम वासनाहरू नै उद्दीप हुन्छन्। अहिले हाम्रा बालकहरूलाई हेर्नु भने 10-11 वर्षको बालकमा के हुन्छ त्यस्तो कुनै त्यस्ता क्रीडाहरूको इच्छा नै हुँदैन, त्यस्तो चेष्टा नै हुँदैन। त्यही पनि 5 करोड गोपीहरूका बीचमा एक्लै कृष्णका साथमा के लौकिक क्रीडाहरू भयो होला नि त। यो लोकले उल्टो सम्झिएर यस प्रकारले रासको अनर्थ गरेको छ। रास भनेको रस स्वरूप परमात्मा परब्रह्म परमात्माको र स्वरूपको अनुभूति गर्नु, जीवात्माको एकमात्र स्वरूप र त्यही आनन्दलाई प्राप्त गर्नु यसको लक्ष्य भएको हुनाले ब्रह्मानन्दको अनुभूतिको नाम रास हो। त्यो रासलीला भइरहेको छ। त्यस्ता सबै गोपीहरूका लागि आज भगवानले ब्रह्म रात्रि तयार गरेर शरद पूर्णिमाको पवित्र रात्रि
रात्रिमा एकान्तमा यमुनाजीको पावन पुलिन शीतल तटमा गएर भगवान श्रीहरिले सम्पूर्ण त्यस्ता जसलाई चाहिँ भगवानले वचन दिनुभएको छ ती सबैलाई लौ आऊ अब तिमीहरूको सबैको सौभाग्यको दिन हो आज, सबैलाई म आफ्नो आनन्दको अनुभूति गराउँछु भनेर सबैलाई आह्वान गर्नका निमित्त बाँसुरीद्वारा भगवानले निमन्त्रण दिनुभएको छ। बाँसुरी बजाउनु भयो भगवानले गएर यमुनाजीको तटमा। यमुनाजीको किनारबाट जब बाँसुरी बज्यो त्यो बाँसुरी बज्ने बेलामा हेर्नुहोस् को कहाँ थिए, कस्तो रूपमा थिए, त्यही रूपमा हिँडिहाले। यसको तात्पर्य पनि यसरी बुझ्नु पर्दछ। हामीहरूले यहाँ जति पनि कर्म गर्दछौँ, छोराछोरीको सेवा गर्दछौँ, पतिको सेवा गर्दछौँ, गाईको सेवा गर्दछौँ, ब्राह्मण अतिथिहरूको सेवा गर्दछौँ, यज्ञ गर्दछौँ, तीर्थ गर्दछौँ, जप व्रत तप इत्यादिहरू सबै गर्दछौँ। यी सम्पूर्ण कर्मको एकमात्र उद्देश्य के हो भनेदेखि भगवान कहिले प्रसन्न भएर हामीहरूका यी सेवाबाट खुसी भएर हामीलाई भगवानले बोलाउनुहुन्छ र अपनाउनुहुन्छ भन्ने मात्र यी कर्मको उद्देश्य हो। यदि हामीलाई त्यो दिन आएन, त्यो सौभाग्य आएन भनेदेखि सम्झिनु पर्दछ हाम्रा ती सम्पूर्ण कर्महरू भगवानले स्वीकार्नु भएको छैन, व्यर्थ गइरहेका छन्। ती कर्म अझसम्म हामीलाई कृपा गर्ने भएका छैनन्। त्यसो हुनाले आज भगवानले जब बाँसुरी बजाउनुभयो, व्रतका गोपीहरू जसका कानमा त्यो बाँसुरीको ध्वनि पर्यो, जुन अवस्थामा पर्यो त्यही अवस्थामा उनीहरूले छोडेर हिँडेका छन्। सुन्दै जानुहोस् कस्तो प्रकारको गोपीहरूको भावना छ। दोहन्त्यो भियु कश्चित, कोही गाई दुहिरहेका थिए, गाई दुहुँदै गरेका। अब गाई दुहुने आवश्यकता के छ? गाई दुहुनु केका लागि? गाई पालेर, गाईको सेवा गरेर, गाईको दुध निकालेर भगवानलाई दुध भोग लगाएर अथवा माखन निकालेर भगवानलाई भोग लगाएर प्रसन्न गरेर भगवानको कृपा प्राप्त गर्नका निमित्त गो सेवा गर्नुपर्ने हो। भगवान अब आफै प्रसन्न भइहाल्नुभयो, खुसी भइहाल्नुभयो। भगवानले प्रसन्न भएर लौ आऊ है भनेर निमन्त्रण दिइसक्नुभयो। अझ पनि फेरि उही गाई दुहिरहने के आवश्यकता छ? सानो स्कुल छँदाखेरि मैले पहिले स्कुल जाँदाखेरि मैले क ख पढेको थिएँ, अब त म एमए पढ्दाखेरि पनि उही क ख नै पढिरहन्छु भनेर फेरि उही पार्टी धुलौटे पार्टी लिएर खरी हातमा लिएर उही क ख नै रट्छ कि किताब पुस्तकहरू पढ्छ, अगाडि अगाडि अरू दिन पढ्छ भनेपछि त्यो क ख पढिरहने अब आवश्यकता छैन। अब डिग्री पास गर्दा पनि उही धुलौटे पार्टी लिएर हिँड्नु पर्दैन, पहिले सुरुको कुरा मात्रै हो त्यो भनेर उनीहरूले त्यस्तो सोचेका छन्। आज गाई दुहुनु अब आवश्यकता छैन। गाईको सेवा गर्नु त परमात्मा प्राप्तिका निमित्त हो, परमात्मालाई प्रसन्न गर्नका निमित्त हो। खुसी भएर बोलाउँदै हुनुहुन्छ, निम्ता दिइसक्नु हो भने अब गाईको सेवामा अलमलिने के आवश्यकता छ? हिँडिदिए। त्यसपछि अर्को कुनै थिए, कोही के गर्दै थिए भनेदेखि दुध गरम गरिरहेका थिए, त्यसै छोडिदिएर हिँडे। परिवेश त्यहाँ कोही पतिको सेवा गर्दै थिए, पतिलाई चाहिँ यसो खानका निमित्त बोलाएर रोटी राखेको थियो, साग राख्न बाँकी नै थियो। अब त्यो राख्नुभन्दा पहिले नै त्यो कानमा बाँसुरीको स्वर आइसक्यो। अब पतिको सेवा केका लागि गर्नुपर्ने हो? परमात्मा प्रसन्न हुनुहोस्, भगवानको प्राप्ति होस् भनेर पतिलाई नै परमात्मा मानेर गर्नुपर्ने हो। परमात्मा स्वयं बोलाउँदै हुनुहुन्छ भने अब पतिको सेवा गरिरहने आवश्यकता छैन, त्यसैका लागि गरेको हो। भगवान खुसी भइहाल्नुभयो, बोलाइहाल्नुभयो, अब जानुपर्छ भनेर साग राख्न पनि बिर्सेर हिँडिहालेको थियो। अरू कस्ता भनेदेखि पाइन त्यहाँ सिस्नु पयो, छोरालाई दुध पिलाउँदै थिइन्, काखमा राखेर दुध पिलाउँदै गरेको बेलामा कानमा बाँसुरीको स्वर आइपुग्यो। उनीहरूले सोचे कि यो छोराको पालन पोषण गरेर यसको अन्तर्यामी रूपमा बसेको परमात्माको सेवा गरेर परमात्मा रूपी पतिलाई प्रसन्न गर्नुपर्ने हो। बोलाउनु भयो, छोरो त्यहाँ अलपत्र छोडेर हिँड्दिहाल्यो। हरेक कर्मको एकमात्र उद्देश्य भगवत प्राप्ति हो, यो सोच्नु पर्दछ। र भगवानको प्राप्ति भइरहेको छ, भगवान प्रसन्न हुने अवस्था आइरहेको छ भनेदेखि त्यस अवस्थामा संसारिक कुनै पनि वस्तुमा फेरि लोभिएर अलमलिएर अड्किएर बस्दछ भनेदेखि फेरि त्यो दुर्भाग्य उसको सौभाग्यमा परिणत हुन सक्दैन। यो ख्याल गर्नुपर्ने कुरा हो। गोपीहरूले यो शिक्षा दिएका छन्। कोही के गर्दैछन् भनेदेखि अन्जन त्यहाँ पास कोही काजल लगाइरहेका छन्, एक आँखामा काजल लगाएको छ, अर्को आँखामा काजल लगाउनु बाँकी नै थियो। कानमा बाँसुरीको ध्वनि आइहाल्यो। भगवान एकै आँखामा काजल लगाउँदै प्रसन्न भइहाल्नु भनेदेखि दोस्रो आँखामा काजल लगाउने जरुरत के छ? त्यसैले भगवान प्रसन्न भइहाल्नु। माने नारीहरूको यो श्रृङ्गारको जो प्रक्रिया छ, यो श्रृङ्गार कसका लागि गर्नुपर्ने भनेदेखि केवल पति प्रसन्नताका लागि मात्र। र त्यो श्रृङ्गार पनि रात्रिमा श्रृङ्गार गर्नुपर्ने हो। तर चलन कस्तो छ, घरमा बरु हामीहरूले श्रृङ्गार गर्दैनौँ, तर श्रृङ्गार कतिखेर गर्दछौँ भनेदेखि कसैको विवाहमा पार्टीमा कहीँ जानु छ भनेदेखि त्यति बेला भए नभएका 2-2.5 तोलाका कति छन् ती यतापट्टि पनि 2टा तिलहरी, उतापट्टि पनि 2टा तिलहरी, गलामा पनि कता कता पनि सारा दुनियाँ पनि साडी लुगाहरू पनि विभिन्न प्रकारका कति बेला छन् निकाल्नु पर्ने, त्यति बेला निकाल्छौँ। त्यसो होइन। हेर्नुहोस्, त्यसो नगरेर श्रृङ्गार गर्नुपर्ने केका लागि हो भनेदेखि केवल पति प्रसन्नताका निमित्त, पतिको मन हरण गर्नका निमित्त श्रृङ्गार एकान्तमा रात्रिमा आफ्नो घरमा मात्रै गर्नुपर्ने चिजहरू यस प्रकारले गर्नुपर्ने। उनीहरूले सम्झे कि काजल एक आँखामा लगाउँदै भगवानको निम्ता आइसक्यो भनेदेखि अब अन्यत्र अरू आँखामा काजल लगाउने आवश्यकता के छ, जानुपर्छ भनेर त्यसै हिँडिहाले उनीहरूले। भगवानका निमित्त हो त्यो, भगवानलाई प्रसन्न गर्नका निमित्त त्यसरी योग गरिएको हुन्छ। भोजन गर्दै थिए, हात जुठै लिएर हिँडिहाले। एक गाँस मुखमा छ, अर्को थालमा हात थियो, त्यही हातको भात हातै लिएर हिँडिहाले।
लिम्पन त्यहाँ कोही लिप्दै थिए, घर लिप्दै थिए, घर लिप्नु पोत्नु त्यसलाई चाहिँ सरसफाइ गरिरहनु, घरमा भगवान आउनुहुन्छ भनेर त्यो घरको सरसफाइ गर्नुपर्ने हो। लिप्दा लिप्दै भगवान प्रसन्न भइहाल्नुभयो, अब त्यो लिपि नै रहनुपर्ने के जरुरत छ। कोही नै हातमा लिएर उहाँ पनि कहीँ काम पर्ला भनेर हिँडिहाल्यो उनीहरू, कोही हातैमा छ। अनि अरू कस्ता भनेदेखि कोही झाडु लगाउँदै थिए, झाडु नै हातमा लिएर गए। कोही कस्तै थिए जो जस्ता प्रकारका थिए, लुगा लगाउँदै गरेकाहरूले आधा लुगा लगाएका छन्, आधा लगाउने बाँकी छ। त्यस्तै व्यत्यस्त्र वस्त्राभरण सम्पूर्ण गहना लगाउनेहरू आधै गहना लगाएका, वस्त्र आधै लगाएका यस्तै प्रकारका गोपीहरू जस्ताका तस्तै जुन अवस्थामा भगवानको निमन्त्रण आयो त्यही अवस्थामा हिँडिहाल्नु। हामीहरूलाई चाहिँ भगवानको शरणागति गर्नुहुने हो भन्दाखेरि हामी के गर्छौँ? अहिले त होइन, छोरा सानै छन्, नोकरीमा छन्, घर सम्हाल्नु छ भन्छौँ। अब केही दिनपछि फेरि सोध्यो भनेदेखि अब छोराछोरीहरू त टाढा बस्छन्, यी नाति नातिना बिचराहरू सानै छन्, यिनीहरूलाई पार लगाइदिनु पर्यो। अनि 2-4 वर्षपछि भन्छौँ, 400 वर्षपछि भन्छौँ। त्यो टार्दै टार्दै हाम्रो जीवन त्यसै बित्दछ। परमात्माको शरणागति गरे बिना नै हाम्रो जीवन समाप्त हुन्छ। तर भगवानको शरणागति हामी गर्न सक्दैनौँ। गोपीहरूले के सिकाउनु भयो हामीलाई? जुन अवस्थामा अवसर मिल्दछ, जुन अवस्थामा परमात्माको सन्देश हामीलाई प्राप्त हुन्छ, त्यही अवस्थामा आफ्नो सर्वस्व समर्पण गरेर भगवानको भक्ति गर्नुपर्दछ र मात्र जीवन सफल हुन्छ। यस्तो ज्ञान दिनुभयो। आज सबै गोपीहरू भगवान श्याम सुन्दरको यमुनाजीको पावन पुलिन तटमा चाहिँ सबै एकत्रित भइसकेका छन्। सबै आएकाहरूलाई देख्नुभयो भगवान बालमुकुन्दले। खुसी हुँदै सबैको के गर्नु भनेदेखि स्वागत गर्नुभयो। भन्नु पनि भयो, स्वागतम वो महाभागा प्रियम किम करवाणी भः ब्रजस्यानामयं कश्चित् ब्रूता गमन कारणम। भगवान फेरि बडा विचित्रको हुनुहुन्छ। पहिला चाहिँ निम्ता दिएर बोलाउनु भयो, अहिले आएर स्वागतम, राम्रो भयो तपाईँहरूको आगमन, राम्रो भयो, आयो, राम्रो भयो पनि भन्नुभयो। त्यसपछि के भन्नुहुन्छ भनेदेखि ब्रूता गमन कारणम, किन आयो रात्रिमा आउने कारण के हो भनेर सोध्नुहुन्छ। आफै बोलाउनुहुन्छ, आफै किन आयो भन्नुहुन्छ। ल ठिकै छ, नारीहरूले यसरी कहिलेकाहीँ हुन्छ प्राकृतिक सुन्दरता हेर्न, रात्रिको शरद ऋतुको पावन चरित्र यो स्वच्छ चन्द्रमाको झाँकी र यमुनाजीको ती विचित्र त्यो झाँकीलाई हेर्नका निम्ति तिमीहरूको पनि मन लाग्यो, प्राकृतिक सुन्दरता हेर्न आयो, राम्रै गर्यौ। नारीहरूले यस प्रकारले रात्रिमा हिँड्नु राम्रो हुँदैन, जाऊ घर जाऊ। भगवान परीक्षा गर्न सुरु गर्नुभयो कि यिनीहरूको काहीँ कतै मन अट्केको त छैन। काहीँ मन अट्केको छ भनेदेखि त्यो अट्केका ठाउँमा फर्केर गइहाल्छन्, जति बाँकी रहन्छन् छानिएका मन ल्याउँला भनेर भगवान चाहिँ परीक्षा गर्न लाग्नुभयो। जहाँ जहाँ विशेष रूपमा मन अट्किन्छ त्यस्ता त्यस्ता ठाउँहरू देखाएर भगवान निर्देशन गर्दै परीक्षा गर्न लाग्नुभयो। जाऊ जाऊ घर जाऊ। तिमीहरूका को छन् भनेदेखि घरमा होला नि, माता छन्, पिता छन्, पुत्र छन्, भाइ छन्, पति छन्, अरू पनि गाई बस्तुहरू, धन सम्पत्ति, घरद्वार सबै छन्। त्यसो हुनाले जाऊ तिमीहरू भन्नुभयो। कसैको आमा ज्यादै प्यारो हुन्छ, अरू सबै त म बिर्सिन सक्थेँ तर आमालाई बिर्सिन सक्दिनँ भन्छ कसैले। कसैका पिता प्यारा हुन्छन्, कसैका पुत्र प्यारा हुन्छन्, कसैका पति प्यारा हुन्छन्, कसैका पत्नी, कसैको घर, कसैका गाई भैँसी, कसैको धन सम्पत्ति, केही न केही प्यारो हुन्छ। काहीँ पनि यो मन अट्किएको छ भनेदेखि भगवानले त्यसलाई स्वीकार्नुहुन्न। सबैतिरबाट मन निकाल्नु पर्दछ। अङ्कुश केवल परमात्माका चरणमा मात्र लगाउनु पर्दछ, अन्यत्र सबतिर सफा बनाउनु पर्दछ।